जताततै लु छाछुरी देशै भयो खोक्रो लुटी लुटी खानेहरूले भरिसके धोक्रो गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले एउटा यता बटारिने अर्को उता ठुस जसले जे जे गरे पनि सबलाई चस चुस चुस चस चुस मम्मी के भयो तपाईँले खुसी त हुनुहुन्छ नि तपाईँलाई केही भएको त छैन नि किन त छोरा खुसी नै छु त सधैँ रक्सी खाएर मम्मी रिसाउनु भएको छ कि भनेर सोध्यो होला नि त्यस्तो होइन क्या जोरेली अस्ति भर्खर चितवनमा दुईजना छोराछोरी सहित आमाले आत्महत्या गरेको थाहा भएन तैँले चितवनमा आत्महत्या गरेर तँलाई के केटा उठ्यो त यथा बाउ नभएको बेलामा तपाईँले पनि त्यसरी नै आत्महत्या गर्नुहुन्छ कि भनेको के मम्मी के भन्छ यो हुन त आमाको नि भर छैन डोरीमा झुन्ड्याइदिने हुन् कि भन के भन्छ यो तिमीलाई जन्माइ हुर्का यत्रो बनाए म त्यसो गर्छु होला त छोरी मम्मी मलाई त लास्टै तनाव लाग्छ हो यस्तो सम्झिँदा त हो नि मलाई कस्तो डर लाग्छ त बर्खा लाग्यो मलाई त दिक्क लागेर आउँछ काम गर्न पनि पानीमा हो भने यसपालि त पानी आएको आइछ किन हो राम्रो लक्षण हो कि नराम्रो लक्षण हो अब उजेलीको छेउमा जे कुरा पनि शङ्का मात्र लाग्न थालेको छ कसले सातो लाग्दैछ मन बिना को धन ठुलो कि धन बिना को मन गरिबी को दिन आउने ए चरी भान मन बिना को धन ठुलो कि धन बिना को मन मन बिना को धन ठुलो कि धन बिना को मन गरिबी को दिन आउने ए चरी भान बिचराको कोही छैन क्यार हेर्ने हामी पनि केही सहयोग गर्नुपर्छ है हो त सहयोग गरौँ जति छ त्यति हो त यस्तोलाई त सहयोग गर्ने हो नि हामीले पछि आफूलाई नि पर्न सक्छ ल हामीले पनि 50-50 हालेर सहयोग गरौँ न है हुन्छ मैले पनि 50 हाल्छु मसँग नि 50 रुपियाँ छ मेरो हजुरहरूलाई आशीर्वाद लागोस् होइन हजुरहरूको यस्ता म जस्ता अन्धहरू छरछरी नजन्मियौँ यस्तो होइन हामीसँग पनि धेर छैन 50-50 रुपियाँ थियो त्यही सहयोग गरेका छौँ पानी पर्छ छिनछिनमा आफ्नो ख्याल गर्नु नि ल पैसा राम्रोसँग राख्नु है फेरि लफाङ्गाहरू चोरिदिएला नि त अब हामी गयौँ है यति 150 भात रागाको मोमो एउटा स्प्राइट टन्मा खाएर एकछिन बसी कन्छ
मन बिना को धन ठुलो के धन बिना को यो आन्दोलनलाई पैसा दिने कुन चाहिँ मान्छे छ मन बिना को धन ठुलो के धन बिना को मन पहिलेबाट यस्तो भइसो मलाई त तँलाई देखेर लास्टै रोड्नु मन लाग्यो नाभले मलाई हिजो एक्कासी यस्तो भयो मेरो आफन्तले यहाँ लाएर राखे आज ए हो र त्यसो भए आज म तँलाई साथ दिन्छु कप गीत गा म चाहिँ नाचेर खेल देखाउँछु अनि आएको पैसाले तैँले आँखा फेर्न त ल ठिकै छ तिमीले मलाई साथ दिन्छ भने ल ठिकै छ म गीत गाउँछु नि के भन्छ यसले गीत गाएको हो कि कात्तिकको बिल्ला गरेको मलाई यहाँ आफन्तले यस्तो गीत सिकाएर जानुभयो आजकल त मलाई त कस्तो कस्तो लागिरहेछ हौ जुरेल किन के भयो र पारु तँलाई कसले के भन्यो त्यस्तो साथमा एउटा केटा मान्छे चाहिँ हुन पर्दो रहेछ नत्र सबले हेप्दो रहेछ त्यो त हो है ओए जुरेली त्यो तिम्रो दाइ होइन अन्धसँग छ त हो त नि जान्न बुझ्नु कुरो के रहेछ हाम्रो दाइको नि भर हुन के अरे ल दाइ के चलिरहेछ यहाँ तँ त नाच्ने कार्यक्रममा भाग लिन थालिस् क्या खोइले नाचेको देख्दैन त्यहाँ त मैले त त्यही त भनेको सधैँ रक्स भोके हिँड्ने मान्छे आज त नाच्दैछ त त्यही पनि अन्ध मान्छेसँग तिमीहरू कुरा नबुझिकन नबोल त बरु यता सहयोग गर बिचराको दुई दुईवटा आँखा बिग्रेको छ बरु उसको सहयोगको लागि मैले हेल्प गरिरहेको छु नाचेर ल ल जिन्दगीमा पहिलोचोटि राम्रो काम गर्न थालेछस् तेरो बहिनीको तर्फ आएर तँलाई 10 रुपियाँ अर्को छ यता 100 रुपियाँ ल मेरो तर्फबाट नि 100 रुपियाँ ल हामी जान्छौँ अब राम्रो काम गरेको रहेछस् र गर्दै पनि जानु फेरि अन्धलाई ठगेर पैसा लुटेर हिँड्ला गतिलो छैन शरीर पाप लाग्ला फेरि गजी मदम छैन मेरो गजी मदम छैन मलाई त अब सहयोग गर्न पुग्यो हो यो पैसा लिएर टाप हान केटा नत्र तोतेले हड्डी पनि नराखी सर्लकै निल्छ हो म 5 मिनट गएर आउँछु ल तिमी बस्दै गर अन्त अघि दुईजनाले पैसा दिनुभएको थियो कति रहेछ खै ल्याउनु ल्याउ त मै राखिदिन्छु के टोइलेटमा जाँदा चेन्ज नहुन सक्छ 300 सहयोग गर्छु भन्ला 200 फिर्ता दिनुपर्छ के त्यही भएर मै राख्छु मलाई अहिले आपत छ के पछि आउँछु एकछिन बस्दै गर न ल त्यसले मलाई गरी खाले देला जस्तो छैन हेर्नु पऱ्यो दाएँ भाइ नै भने अन्त ठाउँ सार्नु पर्ला ओहो तोते रहनु पाउँदो रहेछ यसको अगाडि त तुम सोझो हुनु पऱ्यो नमस्ते नमस्ते तोते दादा नमस्ते नमस्ते कताबाट तारिको सायद म गाउँतै डोलो हिँडेको तँ चाहिँ यहाँ के गरिरह दाजु काम छैन दाजु घाम तार बसिरहेको क्या ए ल ल अरूले शीतल खोज्छ तँ चाहिँ घाम तार बस ल मै गएँ हस् हस् दाजु आफ्नो त काम बितिसक्यो म जान्छु नि त बिचरा लाउ लाउ खाउँ खाउँ भन्ने बेलामै आँखाको जति गुमेछ हामी सबैजना मिलेर सहयोग गर्न लाउनु पर्छ है मेरो दाइ त झन् नाचेरै पैसा कमाएर सहयोग गरेर राखेको अरे अब चाहिँ कार्तिकै सुग्रिला जस्तो छ है आजको काम देखेर मैले पनि 50 रुपियाँ दिएर आएको नि बिचर हो मैले पनि दिएको चटपटानलाई राखेको 50 रुपियाँ पैसा त्यही दिएर त्यो तोते डनलाई हुइलाएर सबै कुरा देखाउनु पर्छ अनि दया मानेर पैसा दिन्छ कि त सबैले भन्ने है हामीले त सहयोग गरिसक्यो तपाईँले पनि सहयोग गर्नुपर्छ भनेर डन जस्तो मान्छे 2-4 हजार दिन्छ कि हो डनले भनेको त मान्छ पनि गाउँमा सबैलाई भनेर उठाउनु लाउनु पर्छ है
नमस्ते पनि दादा। नमस्ते नमस्ते। दादा पर एकजना मान्छे आँखाको ज्योति गुमाएर उपचारको लागि पैसा उठाइराखेको छ। त्यही भएर सबैलाई पैसा उठाएर सहयोग गर्नु पर्यो भनेर हामी सल्लाह गर्दैछौँ तोते दादा। अब गाउँमा परेको बेला नहेर कहिले हिँड्थे तोते दादा? त्यही त तोते दादा, यो गाउँमा हजुरले जे भन्नुहुन्छ त्यही हुन्छ, अब भनिदिनु पर्यो। सबैले एक एक हजार सहयोग गरे पनि गाउँमा मात्रै 50-60 हजार उठ्छ, अब हजुरले भन्नु पर्यो। को हो, कहाँ छ, मलाई देखो त पहिला। बिहान त यहीँ थियो, हामीले पनि सहयोग गरेको है। खास को हो त्यो, नाम भन त। मेरो कार्तिक दाई पनि उसलाई सहयोग गर्न बसेको थियो। अघि म आउँदाखेरि एक्लै थियो, म एकछिन कुरा गरेर गएको। लुटी लुटी खानेहरूले भरिसके धोक्रो, गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले, गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले, एउटा यता बटारिने अर्को उता ठुस, जसले जे जे गरे पनि सबलाई चस चुस चुस। It's a chusa, it's a chusa.